नमस्कार ज्योतिषाचा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला आजको प्रस्तुतिमा हामी विक्रमसम्म दुई हजार सतहत्तर साल पौष महिनाको बाह्र गतेदेखि अठार गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ चा। ग्रह गोचरमा तपाईँलाई यो साता के कस्तो रहनेछ यो साता के कस्ता कार्यका निम्ति शुभ फलदायी रहनेछ यसै गरी आर्थिक उन्नति प्रेम जीवन स्वास्थ्य विदेश यात्रा व्यापार व्यवसाय सेयर आदि समग्र पक्षको ग्रह गोचरीय विश्लेषण आजको प्रस्तुतिमा आरम्भ रहनेछौ साप्ताहिक मेष मेष राशिका लागि साता सबल रहनेछ कार्यमा उन्नतिका योग देखिन्छन् कर्मस्थानमा शनिको निवासले प्रशासनिक क्षमतामा अभिवृद्धि गराउने देखिन्छ बौद्धिक पक्ष पनि उन्नत नै रहनेछ आर्थिक दृष्टिले साताको पूर्वार्ध सफल देखिन्छ मङ्गल र बुधबारको समय केही कार्यदायी रहन सक्नेछ सेयर व्यवसायमा बिहिबार पछिको समय सुखद रहने देखिन्छ धातुजन्य वस्तु लाभप्रद रहनेछन् मित्र पक्ष सबल रहनुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन् कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन् जग्गा जमिनको व्यवसाय पनि फलीभूत नै रहनेछ विद्याको क्षेत्र यो साता लाभदायी रहने देखिन्छ प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धिका योग रहेका छन् कलात्मक पक्ष पनि यो साता सबल नै रहनेछ कार्यक्षेत्रमा उन्नतिका अवसरहरू प्राप्त हुने देखिन्छ भाग्यभाव पनि यो साता सबल नै रहनेछ स्वास्थ्यका दृष्टिले साता मध्यम फलदायी रहने देखिन्छ शीतकारक वस्तुको प्रयोगमा सजग रहनु उचित हुनेछ पारिवारिक पक्ष सबल रहनेछ सन्ततिबाट सुखका योग देखिन्छन् प्रेम प्रणय पनि फलिभूत रहने मेष राशिको साप्ताहिक राशिफल रहेको छ वृष राशि वृष राशिका लागि यो साता सुखद रहनेछ नै ग्रह अनुकूल देखिन्छन् जलीय वस्तुबाट विशेष लाभ हुनेछ मित्रपक्ष पक्ष सबल रहनेछन् कार्यक्षेत्रमा पनि लाभका अवसर प्राप्त हुने देखिन्छ सामाजिक मान प्रतिष्ठा अभिवृद्धिका योग पनि रहेका छन् राजनीतिको क्षेत्र यो साता फलदायी रहनेछ आर्थिक दृष्टिले पनि सफल नै रहने देखिन्छ व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन् सेयर व्यवसायबाट पनि लाभ हुनेछ पारिवारिक दृष्टिले साता सुखद नै रहनेछ आफन्तजनको साथ सहयोग उल्लेख्य प्राप्त हुने देखिन्छ यसैगरी प्रेम पक्ष पनि यो सुमधुर रहने देखिन्छ नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि साता सुखद रहनेछ कला मनोरञ्जनका क्षेत्रमा पनि केही लगाव रहन सक्ने देखिन्छ विद्याको भाव सफल रहनेछ तर्क शक्तिमा विकास हुने देखिन्छ प्राविधिक क्षेत्रको अध्ययन गर्नका निम्ति साता विशेष रहनेछ स्वास्थ्यको भाव यो साता मध्यम फलदायी रहने देखिन्छ कृषि व्यवसायका निम्ति तरकारी एवं फलफुलजन्य वस्तुबाट विशेष लाभ हुनेछ वैदेशिक पक्ष पनि सफल रहने वृष राशिको साप्ताहिक राशि दा फल रहेको छ मिथुन राशि मिथुन राशिका लागि साताको उत्तरार्ध फलदायी रहने देखिन्छ सोमबारसम्म कार्यमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रम पनि गर्नुपर्ने देखिन्छ तत्समयमा चन्द्रमाको प्रतिकूलताले खर्चमा पनि वृद्धि गराउन सक्नेछन् यसै गरी स्वास्थ्यमा पनि तत्समयमा सजग रहनु नै उचित हुनेछ मंगलबार पछिको समय भने सुखद भन्दै जाने देखिन्छ क्रमशः कार्यक्षेत्रमा पनि उन्नतिका अवसर प्राप्त हुनेछन् प्राप्त गरेको अवसरलाई नगुमाउनु नै उचित हुनेछ निर्णय प्रक्रियामा पनि बुद्धिपक्षको प्रयोग यो साता शुभ फलदायी रहने देखिन्छ सेयर व्यवसायमा साताको उत्तरार्ध फलीभूत रहने देखिन्छ कला साहित्य एवं सङ्गीतको क्षेत्र यो साता सुखमय रहनेछ घर परिवारबाट पनि साथ सहयोग प्राप्त हुने देखिन्छ दाम्पत्य सुखका योग पनि रहेका छन् विद्याको भाव फलीभूत नै रहनेछ प्राविधिक क्षेत्रको अध्ययन गर्नका निम्ति साता सुखद रहनेछ राजनीतिमा पनि अधिक चाख बढ्नेछ धार्मिक चा। कार्यमा रुचि रहनुका साथ साथै अध्यात्म चिन्तनमा पनि केही समय व्यतीत हुन सक्ने देखिन्छ वैदेशिक पक्ष यो साता फलदायी नै रहनेछ स्वास्थ्यको दृष्टिले साता मध्यम फलदायी रहने देखिन्छ प्रेम प्रणयका दृष्टिले साताको उत्तरार्ध सफल रहने मिथुन राशिको साप्ताहिक राशि फल रहेको छ कर्कट राशि कर्कट राशिका लागि साता फलभूत रहने देखिन्छ विशेष यात्राका योग पनि रहेका छन् यात्राभावमा मङ्गलको निवास रहेको छ जसले धार्मिक एवं आध्यात्मिक क्षेत्रमा विशेष यात्रा गराउने देखिन्छ कृषि व्यवसायका निम्ति अन्न बालीबाट लाभ रहनेछ सेयरको क्षेत्र साता फलदायी नै रहने देखिन्छ लगानीका नयाँ मार्ग प्राप्त हुनेछन् विद्याको भाव मध्यम फलदायी रहनेछ मित्र पक्ष सबल नै रहनेछन् पारिवारिक सुखका साथसाथै प्रेम प्रणयका दृष्टिले पनि साता फलभूत रहनेछ राजनीतिका दृष्टिले साता प्रभावकारी रहन सक्नेछ निर्णय प्रक्रियामा अडिग रहनु नै उचित हुने देखिन्छ खेल एवं मनोरञ्जनको पक्ष यो साता सबल नै देखिन्छ कला साहित्य एवं सङ्गीतका क्षेत्रमा पनि उन्नतिका योग रहेका छन् खेल क्षेत्रबाट लाभ हुनेछ मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ तत्समयमा ग्रहजन्य बल कमजोर रहने भएकाले कार्यक्षेत्रमा सजग, सजग रहनु नि उचित हुने देखिन्छ यसै गरी तत्सम्यमा स्वास्थ्यमा पनि सजग रहनु खानपिनमा विशेष ध्यान दिनु उचित हुने कर्कट राशिको साप्ताहिक राशि फल रहेको छ सिंह राशि सिंह राशिका लागि साता अर्थदायी रहनेछ धनको क्षेत्र सबल देखिन्छ आर्थिक उन्नतिका साथ साथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ लगानीका नयाँ मार्ग प्राप्त हुनेछन् शेयर व्यवसाय पनि साता फलभूत रहनेछ कर्मभावमा राहुको निवासले कर्म क्षेत्रलाई सही सङ्घर्षदायित्व ल्याएका छन् कार्यमा अधिक संघर्ष गर्नु परे पनि अधिक मेहनत गर्नु परे पनि प्रतिफल भने सुखद रहने देखिन्छ आफन्त एवं इष्टजनको पनि साथ सहयोग प्राप्त हुने देखिन्छ भाग्यको क्षेत्र उन्नत नै रहनेछ घर परिवारबाट पनि लाभका योग देखिन्छन् विद्याको क्षेत्र सबल रहनेछ कला साहित्य सृजना कर्मीका निम्ति पनि यो साता विशेष रहनेछ यात्राको भाव पनि सुखद नै देखिन्छ खेलको क्षेत्रमा पनि यो साता विशेष रुचि रहने देखिन्छ प्रेम प्रणयका दृष्टिले साता सुखमय रहनेछ सम्बन्धमा प्रगाढता थपिने देखिन्छ बिहिबार पछिको समयमा भने चन्द्रमा प्रतिकूल रहने भएकाले दिन कार्यदायी रहन सक्नेछन् तत्समयमा आर्थिक अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने देखिन्छ तत्समयमा लेनदेनका साथसाथै खानपिनमा पनि विशेष सजग रहनु उचित हुने सिंह राशिको साप्ताहिक राशि फल रहेको छ कन्या राशि कन्या राशिका लागि साता सुखद रहनेछ साताभरि नै ग्रह अनुकूल रहनेछन् जसले कार्यक्षेत्रमा उन्नतिका योग पनि बनाएका छन् सामाजिक पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन् आर्थिक पक्ष यो साता सबल रहनेछ व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन् सेयर व्यवसायमा बिमाको क्षेत्र यो साता फलभूत रहनेछ पारिवारिक पक्ष पनि सुखद नै देखिन्छ सुखद परिभ्रमणले अध्यात्म चिन्तनमा अधिक संलग्नता गराउन सक्नेछ कृषि कर्मीका निम्ति अन्न बालीका पशु चौ विशेष लाभ हुनेछ कला साहित्य एवं सृजनाको क्षेत्र फलिभूत नै रहने देखिन्छ राजनीतिबाट पनि लाभका योग रहेका छन् स्वास्थ्यको भाव सबल देखिन्छ वैदेशिक क्षेत्रबाट पनि उन्नतिका योग रहेका छन् प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ अर्थ वाणिज्यको क्षेत्र यो साता विशेष फलदायी रहने कन्या राशिको साप्ताहिक राशि फल रहेको छ तुला राशि तुला राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ सोमबारसम्मको समय केही कार्यदायी रहन सक्ने देखिन्छ चन्द्रमा प्रतिकूल रहने भएकाले तत्समयमा विशेष निर्णयका कार्यमा अग्रसर नरहनु नै उचित हुनेछ पछिको समय भने सुखद बन्दै जाने देखिन्छ कार्यक्षेत्रमा पनि क्रमशः लाभका योग बन्दै जानेछन् आर्थिक पक्ष यो साता मध्यम फलदायी रहनेछ सेयर व्यवसायमा बुद्धि पक्षको प्रयोग उचित हुने देखिन्छ निर्णय प्रक्रियामा नहतारिनु नै लाभप्रद रहनेछ यसै गरी कला एवं मनोरञ्जनको क्षेत्र यो साता फलभूत रहने देखिन्छ भौतिक वस्तु यो साता लाभप्रद रहनेछन् जग्गा जमिनको व्यवसाय उचित फलदायी रहनेछ स्वास्थ्यको हिसाबले साता मध्यम फलदायी रहने देखिन्छ शीतकारक वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुनेछ आफन्तजनको साथ सहयोग भने प्राप्त हुने देखिन्छ पारिवारिक पक्ष सुखद नै रहनेछ वैदेशिक क्षेत्र कार्यदायी रहे पनि उचित प्रतिफल कार्यको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ प्रेम पक्ष यो साता अनुकूल नै रहनेछ सम्बन्धमा नयाँ आयाम थपिनेछन् राजनीतिको क्षेत्र भने सङ्घर्षदायी रहन सक्ने तुला राशिको साप्ताहिक राशिफल रहेको छ वृश्चिक राशि वृश्चिक राशिका लागि साता उन्नतिकारक रहनेछ कर्मक्षेत्र सबल देखिन्छ कार्यलाभका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग रहेका छन् मित्रपक्ष सबल नै रहनेछन् आर्थिक दृष्टिले साता सफल रहने देखिन्छ भौतिक वस्तु लाभदायी रहनेछन् कृषि कर्मीका निम्ति फलफुल एवं दुग्धजन्य व्यवसाय फलिभूत रहनेछ सेयर व्यवसायमा बैङ्किक क्षेत्र सुखद रहने देखिन्छ विद्याको भाव मध्यम फलदायी रहनेछ प्राविधिक क्षेत्रको अध्ययन गर्नका निम्ति साता सुखमय रहनेछ कला साहित्य एवं सङ्गीतमा पनि रुचि बढ्ने देखिन्छ सङ्गीतका क्षेत्रमा यो साता लाभका योग रहेका छन् वैदेशिक पक्ष पनि यो साता उन्नत नै रहनेछ पारिवारिक साथ सहयोग मिल्नुका साथ साथै सुखद यात्राका अवसर प्राप्त हुनेछन् प्रेम पक्ष उन्नत नै रहनेछ सम्बन्धमा नयाँ आयाम थपिनेछन् अध्यात्मचिन्तनका साथ साथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन् राजनीति एवं खेलको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ स्वास्थ्यको भाव सबल रहनेछ मङ्गल र बुधबारको समयमा भने ग्रह बल केही प्रतिकूल रहन सक्नेछन् जसले गर्दा कार्यक्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ यसै गरी तत्समयमा लेनदेन एवं खानपिनका विशेष कार्यमा सजग रहनु उचित हुने वृश्चिक राशिको साप्ताहिक राशि फल रहेको छ धनु राशि धनु राशिका लागि साता लाभदायी रहने देखिन्छ सोचेका काम पुरा हुनेछन् नयाँ कार्यमा पनि मन अग्रसर रहने देखिन्छ व्यवसाय वृद्धिदायी रहनेछ भौतिक वस्तुबाट पनि लाभका योग रहेका छन् बौद्धिक कार्यमा विशेष संलग्नता रहनेछ विद्याको भाव फलिभूत रहने, रहने देखिन्छ विशेष गरी वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ आर्थिक पक्ष सबल नै देखिन्छ धातुजन्य वस्तुबाट विशेष लाभका योग देखिन्छन् कागजी मुलायम वस्तुका साथसाथै रेशमी वस्त्र आदि वस्तुबाट पनि यो साता लाभ हुनेछ लेनदेनका कार्यमा बुद्धिपक्षको प्रयोग गर्नु शुभ फलदायी रहनेछ सेयर व्यवसाय साताको पूर्वार्धमा सुखद रहने देखिन्छ कला साहित्य एवं सङ्गीतको क्षेत्र यो साता फलभूत नै रहनेछ केही सङ्घर्ष गर्नु परे पनि प्रतिफलदायी नै रहने देखिन्छ कृषि व्यवसायका निम्ति पुष्प एवं तरकारीको क्षेत्र उन्नत रहनेछ खेल क्षेत्रबाट पनि लाभका योग देखिन्छन् बिहिबारबाट भने ग्रह बल केही कमजोर रहन सक्नेछन् जसले शारीरिक आलस्यताका सा साथ साथै स्वास्थ्यमा पनि केही प्रतिकूलता निम्त्याउन सक्ने देखिन्छ तत्समयमा शत्रु पक्षबाट पनि सजग रहनु नै उचित हुने धनु राशिको साप्ताहिक राशि फल रहेको छ मकर राशि मकर राशिका लागि साता फलभूत रहनेछ कार्यक्षेत्र लाभदायी देखिन्छ कलात्मक पक्षको कार्यक्षेत्र हुनेका निम्ति साता सुखमय रहनेछ धातुजन्य वस्तु साता लाभदायी रहनेछन् मित्र पक्ष सबल रहने देखिन्छ आर्थिक दृष्टिले पनि साता सुखद नै रहनेछ लगानीका नयाँ मार्ग प्राप्त हुनेछन् व्यवसायमा पनि क्रमशः उन्नतिका योग देखिन्छन् प्रेम जीवन सुखमय रहनेछ सामाजिक पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन् बौद्धिक पक्षको साता सुखद रहने देखिन्छ अर्थवाणिज्यको क्षेत्रबाट लाभका योग देखिन्छन् सेयर व्यवसायका निम्ति बिमाको क्षेत्र यो साता फलदायी रहनेछ पारिवारिक पक्ष सबल नै देखिन्छ सन्ततिबाट पनि लाभका योग रहेका छन् मित्र पक्षको साथ सहयोग प्राप्त हुने देखिन्छ विद्याको भाव फलदायी रहनेछ अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धिका योग रहेका छन् वैदेशिक क्षेत्र साता उन्नत रहनेछ स्वास्थ्यको भाव सबल देखिन्छ धार्मिक एवं आध्यात्मिक कार्यमा पनि विशेष संलग्नता रहन सक्ने मकर राशिको साप्ताहिक राशि फल रहेको छ कुम्भ राशि कुम्भ राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ सोमबारसम्म ग्रह बल केही प्रतिकूल रहन सक्नेछन् जसले कार्यक्षेत्रमा सङ्घर्षका का साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ शत्रु पक्षबाट सजग रहनु नै उचित हुनेछ मङ्गलबार पछिको समय भने सुखद बन्दै दे जाने देखिन्छ शत्रु पक्षबाट भने सजग नै रहनु उचित हुनेछ आय आर्जनका स्रोत क्रमशः बढ्दै जानेछन् कार्यक्षेत्रमा पनि उन्नति हुँदै दे जाने देखिन्छ कर्मभावमा केतुको निवासले कार्यक्षेत्रलाई संघर्षदायी बनाए पनि सङ्घर्षको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ आर्थिक पक्ष यो साता फलदायी रहने रहनेछ व्यवसायमा पनि क्रमशः वृद्धिका यो देखिन्छन् शेयर लगानी प्रतिफलदायी रहन सक्नेछ धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ पारिवारिक पक्ष यो साता सुखद नै रहनेछ अध्यात्म चिन्तनमा मन प्रवृत्त रहनाले विशेष लाभका योग देखिन्छन् प्रेम प्रणयका दृष्टिले साता मध्यम फलदायी रहने देखिन्छ स्वास्थ्यमा पनि सजग रहनु नै यो साता उचित हुनेछ विशेषता कारक वस्तुको प्रयोगमा सजग रहनुहोला मित्र पक्षको साथ सहयोग प्राप्त हुनेछ आय आर्जनमा वृद्धिका साथ साथै सुखद यात्राका अवसर प्राप्त हुनेछन् कृषि कर्मीका निम्ति पशु चौपाय लाभप्रद रहनेछन् अध्ययन अध्यापनमा पनि सफलता प्राप्त हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ मीन राशि मीन राशिका लागि साता फलदायी रहनेछ कार्यक्षेत्र उन्नत देखिन्छ पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन् नयाँ कार्य प्राप्तिका अवसर प्राप्त हुनेछन् आर्थिक दृष्टिले साता सुखद नै रहनेछ धातुजन्य वस्तुबाट लाभका योग रहेका छन् सेयर व्यवसायमा वृद्धिका सूचक देखा पर्नेछन् कृषि कर्मीका निम्ति पशु चौपायबाट लाभ हुनेछ पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ राजनीति एवं खेलको क्षेत्र यो साता सुखद रहनेछ विद्याको भाव फलदायी रहने देखिन्छ कलात्मक पक्षको अध्ययन गर्नका निम्ति साता विशेष लाभदायी रहनेछ वैदेशिक क्षेत्रबाट पनि उन्नतिका योग रहेका छन् स्वास्थ्यको भाव यो साता फलदायी रहने देखिन्छ स्वास्थ्यको भाव यो साता सुखद रहने छ मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ तत्समयमा शत्रुपक्ष पक्ष सबल रहन सक्नेछन् यसै गरी मङ्गल र बुधबारको समयमा निर्णयका कार्यमा विशेष संलग्न नरहनु नि उचित हुनेछ यसका साथसाथै उक्त समयमा लेनदेन एवं खानपिनका कार्यमा पनि सजग रहनुहोला भौतिक पक्षबाट भने लाभ रहने मीन राशिको साप्ताहिक राशि फल रहेको रा� छ आजका लागि साप्ताहिक राशिफल यति नै तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिष आचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु नमस्कार सर्वदा सर्वदा